नमस्कार। कार्यक्रम मुठौँ समृद्धिका लागिमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। आज असोज दिन यानी संविधान दिवस आज 5 वर्ष पूरा भएको छ र 5 वर्ष पूरा भइरहँदा संवैधानिक विकासको इतिहासलाई हामीले हेर्ने हो भने 2047 सालको संविधान महत्त्वपूर्ण भनिएको थियो। यस संविधानलाई विस्थापित गर्दै फेरि अन्तरिम संविधान 2063 जारी गरियो र 2047 को भन्दा पनि थप मानव अधिकारलाई मौलिक हकका रूपमा थप गरेर यो जुन अहिले संविधान निर्माण भएको छ यो संविधानको धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको त्यसमा व्यवस्था गरिएको छ। संविधानमा जसरी मौलिक हकलाई त्यहाँ सुरक्षित गरिएको छ यसले राज्यले त्यसलाई प्रत्याभूत गर्न सकेको छ कि छैन र आम जनताले त्यसको महसुस गर्न सकेका छन् कि छैनन् र संविधानलाई कार्यान्वयन गर्ने पाटोमा केही उल्झनहरू पनि देखा परेका छन्। कहीं कतै यसलाई संशोधन गर्नुपर्ने र कार्यान्वयनको पाटोमा अझ जोड दिनुपर्ने कुराहरू पनि बीचबीचमा आउने गर्दछन्। समग्र रूपमा यो संवैधानिक इतिहास हाम्रो 2047 देखि लिएर हेर्दाखेरि अहिलेको संविधानमा जसरी मौलिक हकका रूपमा शिक्षा, स्वास्थ्य लगायत जे विषयवस्तुहरू त्यहाँ समावेश गरिएको छ यसको कार्यान्वयनताको पाटो कस्तो छ त यो निर्माण भइसकेपछि आज हामी समग्र यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्न यति बेलामा अधिवक्ता खिमानन्द अधिकारी हुनुहुन्छ, नेपाल अपाङ्ग महिला संघका अध्यक्ष तथा महिला अधिकार कर्मी टिका दाहाल हुनुहुन्छ, वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर निरज मम हुनुहुन्छ र शिक्षाविद प्राध्यापक डाक्टर भागवत ढकाल हुनुहुन्छ। मैले सबैजनालाई कार्यक्रममा एकमुष्ट रूपमा स्वागत गरेँ। नमस्कार। मैले खिमानन्द सरबाट सुरु गर्न चाहे। अहिले यो जुन संविधानमा मौलिक हकको रूपमा जे जति व्यवस्था गरिएको छ त्यो व्यवस्था के छ मौलिक हकलाई लिएर र त्यसको कार्यान्वयनको पाटो कस्तो छ अहिले? सर्वप्रथम बिन्दाजीलाई धन्यवाद दिन चाहन्छु र माउन्टेन टिभीलाई पनि र सम्पूर्ण डाक्टर साहब प्रोफेसर सबैलाई म नमस्कार आभार व्यक्त गर्न चाहन्छु। र आज यो 5औं संविधान दिवसबाट 6औंमा अवगत गरिरहन लागेको अवसरमा जुन अवसर दिएर यहाँ आमन्त्रण गर्नुभयो र यो संविधान दिवसकोमा सबैलाई संविधान दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। अब आयो सबभन्दा इस्यु आयो यो मौलिक हक र संविधान, अहिलेको संविधानले दिएको मौलिक हक, त्यसपछि संविधानले प्रत्यायोजन गरेका विभिन्न हकहरू र यसले अहिले कार्यान्वयनको अवस्था के कहाँनिर अड्केर बस्यो भन्ने इस्युमा मैले आफ्नो कुराहरू राख्न चाहन्छु। यसमा सर्वप्रथम त जुन अहिलेको संविधानले दिएको हकहरू छ, जुन संविधानले कल्पना गरेको छ यो वास्तवमा चाहिँ यो विश्वभरिमै उत्कृष्ट किसिमको संविधान छ। हामीले 47 सालको संविधानलाई पनि यो मानेमा हेरेका थियौँ। यहाँ केही कुराहरू चेन्ज हुन आयो, केही परिवर्तन आयो र यो वास्तवमा परिवर्तनको पनि पाहाड कहाँनिर भयो यो गणतान्त्रिक संविधान छ। यस संविधानले लिएका अवधारणाहरू अत्यन्तै उत्कृष्ट छन् र तर यसमा के हुन गयो भने यी संविधानले दिएका अवधारणाहरूलाई पालना गर्ने प्रक्रियामा कार्यान्वयनको अवस्थामा यी कुराहरू अड्केर बसिरहेका छन्। यसलाई कार्यान्वयनको सवालमा जम्मा अहिले अब झन्डै 2/3 सरकार छ। यसले चाहिँ कार्यान्वयनको विधायिका छ, जम्बो विधायिका छ। कार्यान्वयनको सवालमा के गर्यो भने जम्मा 16 वटा विधेयकलाई त्यो पनि हतार मनस्थितिबाट हतार गरिकन 16 वटा विधेयकसम्म बनेको छ। यसलाई नियमावली बनाएर कार्यान्वयन पक्षमा जानुपर्ने थियो। यसलाई बीचमा रोकेर यो जुन कार्यान्वयन जनताको मर्म इच्छा अनुसार अगाडि बढ्नुपर्ने थियो, जनमानसलाई छोएर जानुपर्ने थियो, यी अवस्थाहरू हुन सकिरहेको छैन। यस्तो अवस्थामा के गर्नु पर्थ्यो त भन्दा तत्काल विधायिका बनाउँदा पनि तलदेखि तल गाउँदेखि सबै राय लिएर अगाडि बढ्नु पर्थ्यो। हतारमा 16 वटा विधेयकहरू बसेर थन्किएर बसेको छ। अहिले कार्यान्वयनको अवस्था गम्भीर रूपमा रहेको छ। यसको के हो भने यसको जड के हो भने जुन मानसिकतामा जुन यसले संविधानले परिकल्पना गरेका छ त्यो अनुसारको विधायिकाहरूको यो निर्वाचनबाट जानुपर्ने थियो। त्यो मकसद र त्यो हेक्का राख्ने विधायिका जान सक्नु भएन। यहाँ चुनावी महँगो भयो। चुनावमा जाने बेला तमाम ठेकदारहरू, तमाम ठेक्का पट्टामा लिनेहरू, तमाम पुँजी अगाडि बढ्यो। त्यस कारणले गर्दा इच्छा शक्ति कम भयो। यसले गर्दा जुन कार्यान्वयनको अभाव छ यसले निकै ठुलो खड्को मारेको छ। यसलाई तत्काल म के भन्न चाहन्छु भने यी अहिलेका विधायिकाहरूलाई एउटा
तत्काललाई चाहिँ कार्यान्वयन गर्नलाई या नियमावली बनाएर तल जनतासम्म यो लाग्न जरुरी छ। होइन भने फेरि जनताहरू यस्तो किसिमले यो सहेर बस्ने अवस्था रहने छैन, फेरि विकल्पको खोजी हुनेछ। यस्तो राम्रो संविधान पाउँदा पाउँदै, मौलिक हक पाउँदा पाउँदै यी कुराहरूलाई अब यो जसले सत्ता सञ्चालन गरेका छ उहाँहरूले तत्काल सोध्न जरुरी छ। होइन भने फेरि अर्को विद्रोह हुँदैन भन्न सकिँदैन, जनताले विकल्प खोज्दैनन् भन्न सकिँदैन। त्यस कारणले गर्दा यो कानुनी प्रावधानलाई अगाडि बढाउन यो सत्तासीन र प्रतिपक्षी सबैलाई मिलेर यसलाई कार्यान्वयनमा लिनलाई जुन जटिल भइरहेको छ, कार्यान्वयनमा जुन जान चाहनु भएको छैन, किन चाहनु भएको छैन भन्ने पनि उहाँहरूको इच्छा शक्ति भएन, अथवा कार्यपालिका नै प्रधान हो, अरू विधायिका न्यायपालिकालाई गौण मानेर हो, किन त्यसरी अड्किरहेको छ, यसलाई अगाडि बढाउनलाई म यो अवसरमा आह्वान पनि गर्दछु। हजुर, म भागवत सरतर्फ लाग्न चाहन्छु। संविधानमा मौलिक हकमा एउटा शिक्षालाई पनि त्यहाँ व्यवस्था गरिएको छ, अझ निःशुल्क शिक्षालाई त्यहाँ अझ बढी समावेश गरिएको छ र अनिवार्य शिक्षालाई पनि त्यहाँ राखिएको छ। के छ अहिले यो कतिको लागू भएको पाइन्छ सर? धन्यवाद। माउन्टेन टेबी परिवारलाई असाध्यै महत्त्वपूर्ण विषयमा एउटा छलफलको आयोजना गर्नुभयो र मलाई पनि सहभागी हुने अवसर दिनुभयो। यसका लागि यहाँहरू र श्रोता सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु। वास्तवमा शिक्षा नै मानव सभ्यताको पहिचान हो, राज्य निर्माणको जग हो, मानव विकासको आधार हो र शिक्षाका माध्यमबाट नै त्यस देशको विकास विस्तार र निर्माणको मापन गरिन्छ। यसर्थ शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रलाई, शिक्षालाई राज्यले पनि व्यवस्था गरेको होइन। हाम्रो संविधानले, पछिल्लो संविधान 2072 को संविधानले पनि यसका मौलिक हक सम्बन्धी धाराहरूमध्ये 31औं नम्बरको धारामा 4वटा मुख्य हकको रूपमा परिभाषित गरेको छ। जस्तै प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनिएको छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्ने जुन एउटा असल सिद्धान्त लिएको छ, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ असाध्यै कमजोर छ। त्यो चाहिँ कार्यान्वयन हुन सकेको अवस्था छैन। प्रत्येक नागरिकले त्यो आधारभूत शिक्षाको अनुभूत गर्न सकेका छैनन्, उनीहरूले पाउन सकेका छैनन्। त्यसको वातावरण चाहिँ राम्रो ढङ्गले प्रयोगमा आउन सकेको अवस्था छैन। त्यस्तै त्यही मौलिक हकमा व्याख्या गर्ने क्रममा भनिएको छ दोस्रो बुँदामा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। वास्तवमा प्रत्येक यस राज्यमा जन्मिएका नागरिकले आफ्नो राज्यबाट, आफ्नो राष्ट्रबाट अनिवार्य र निःशुल्क शिक्षा माध्यमिक तहसम्म पाउने जुन कुरा उल्लेख छ यो असाध्यै राम्रो कुरा हो। संविधानले चाहिँ जनतामा विभेद गरेको छैन, तर व्यावहारिक रूपमा हेर्दाखेरि आज पनि कैयन बच्चाहरू स्कुलको पहुँचबाट बाहिर छन्। त्यो अवस्था चाहिँ आजको यथार्थ हो। त्यसो हुनुमा हाम्रो कार्यान्वयन पक्ष असाध्यै फितलो, कमजोर भएको महसुस हुन्छ। कतिपय ठाउँमा आज पनि स्कुलहरूको अभाव छ, कतिपय ठाउँमा दक्ष शिक्षकहरूको अभाव छ, कतिपय ठाउँमा बच्चाहरूलाई स्कुल पुर्याउनु पर्छ भन्ने चेतनाको अभाव छ। यस किसिमका समस्याहरू समाजले झेलिरहेको अवस्था हो। संविधानले स्पष्ट रूपमा संविधानमै उल्लेख भएको अर्को एउटा बुँदा के हो भन्दा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। अपाङ्गता शारीरिक रूपमा त्यो अपाङ्गतालाई अझै पनि परिभाषित गर्न सकिन्छ, दृष्टिविहीन अथवा कान नसुन्ने त्यस किसिमको अपाङ्गता भएकालाई पनि उनीहरूले चाहिँ उच्च शिक्षासम्म पाउने हक चाहिँ राज्य कानुनले निर्धारण गरेको छ। तर व्यावहारिक तहमा चाहिँ जस्तै एउटा कान नसुन्ने बच्चाले पढ्न चाहन्छ भने उसका लागि +2 सम्मका त केही स्कुलहरू छन्, त्यसभन्दा माथिको तहमा त्यो सुविधा आज राज्यले उपलब्ध गराउन सकेको छैन र त्यस किसिमका स्कुलहरू पनि सीमित छन्, सीमित भूगोलमा छन्। हरेक ठाउँमा त्यो बच्चा पुग्न सक्ने अवस्था छैन। त्यसै गरी दृष्टिविहीनका लागि जुन ब्रेन लिपिदेखि लिएर त्यसमा पाठ्यक्रमको विकास गर्ने कुराहरू छन्, त्यसको कार्यान्वयन तह असाध्यै फितलो छ। उहाँहरूले पनि त्यो सुविधा लिन सकिरहनु भएको अवस्था छैन। त्यसैले शिक्षाका सम्बन्धमा दृष्टिविहीन र बोलाइ सम्बन्धी अपाङ्गता भएका वा साङ्केतिक लिपिको साङ्केतिक भाषाका माध्यमबाट अध्यापन गराउनु पर्ने वर्ग यी सारा छुटेको अवस्था छ र शिक्षाको सिद्धान्त, कानुनले तोकेको सिद्धान्त असाध्यै राम्रो छ
सम्पूर्ण शिक्षा सम्पूर्ण मानवले अथवा नेपाली नागरिक कोही पनि शिक्षाको उज्यालोबाट वञ्चित हुन नपरोस् भन्ने छ। तर व्यवहारमा हेर्दाखेरि त्यो प्राप्त गर्न सकेको अवस्था छैन। त्यसैले शिक्षाका सम्बन्धमा अझै पनि राज्य गतिशील बनेर किन शिक्षामा बजेट वर्षेनी कम भइरहेको छ, शिक्षा बन्यो भने मात्रै सम्पूर्ण राज्यको सर्वाङ्गीण विकास सम्भव छ, त्यो कुरालाई महसुस गर्ने नेतृत्व तह चाहिँमा अलिकति त्यस किसिमको कमी देखिन्छ, जसले गर्दाखेरि शिक्षाको पहुँचमा सर्वसाधारण पुग्न सकेका छैनन्। सबैका लागि हो भन्ने वातावरण सृजना हुन सकेको छैन। गाउँमा पनि अहिले पनि हामी देख्छौँ अलिकति हुने खाने अथवा कोही अभिभावक विदेशमा छ, 2-4 पैसा आउँछ भने त उसले चाहिँ टाई लगाएर बच्चालाई जुत्ता लगाएर स्कुल पठाउन सकेको, बोर्डिङमा प्राइभेट स्कुलमा पढाउन सकेको अवस्था छ। त्यो नसक्ने वर्ग चाहिँ सरकारी स्कुलमा पनि पुर्याउन सक्दैनन्, किनभने त्यहाँ पनि ड्रेस सिलाउने अवस्था छैन उनीहरूका लागि। भनेपछि जुन मौलिक हक भनेर शिक्षालाई व्यवस्था गरेको छ, कार्यान्वयनको पाटोमा चुकिरहेको छ। कार्यान्वयनको पाटो असाध्य फितलो। म यहाँसँग फेरि पनि आउँछु। म डाक्टर निरजतर्फ लागे। डाक्टर निरज, स्वास्थ्य त झन् सबैको पहुँचमा हुनुपर्ने, यसलाई झन् मौलिक हकको सबैभन्दा महत्त्वपूर्ण पाटो पनि हो। यो संविधानको धारा 35 मा यसलाई सुरक्षित गरिएको छ। तर यसलाई आत्मसात गर्ने कुरामा चाहिँ राज्यले कतिको महसुस गरेका छ, जनताले कतिको महसुस गरेका छन्, आत्मसात कतिको गर्न सकेका छ राज्यले? यो धेरै राम्रो प्रश्न, धन्यवाद। मलाई यहाँ आज स्वास्थ्य सम्बन्धी केही बोल्ने मौका दिनुभएकोमा माउन्टेन परिवार तथा विनिताजी समेतलाई। र आज संविधान दिवस, छैटौँ संविधान दिवस 2072 सालमा यो गणतान्त्रिक संविधान आएको र हाम्रो अगाडि विज्ञ सरहरूले पनि भनिसक्नु भएको छ। मलाई ज्यादै राम्रो लागेको कुरा के हो भने यो संसारमा हेर्दाखेरि हैन यो संविधान सबैभन्दा अहिलेको चाहिँ प्रगतिशील र सबैभन्दा मोडर्न अहिलेको साइन्स एन्ड टेक जस्तो टेक्नोलोजी जस्तै सबैभन्दा हैन, तर लेख्नमा चाहिँ लेखिएको छ, तर व्यावहारिक रूपमा पालना र कार्यान्वयन कति भएको छ भन्दाखेरि पनि म भन्दा पनि सर्वसाधारण जनताहरूले भन्न सक्नुहुन्छ हैन। अहिलेको कुनै पनि देशको विकासको मेरुदण्डको लागि चाहिने कुरा शिक्षा, स्वास्थ्य, घाँसबास, कपास हैन। ती मध्ये मलाई लाग्छ नेपालको स्थिति अहिले हेर्दाखेरि स्वास्थ्य सम्बन्धी झन् यो महामारीको बेलामा अहिले त कार्यान्वयनको अवस्था नै भएको स्थिति छ। स्वास्थ्य सम्बन्धी हेर्दाखेरि अहिले सबैले फिल गर्नुभएको छ, मैले बोल्ने भन्दा पनि हैन। जस्तो 35(1) मा धारामा बडा खुसी लागेको, म संविधान त्यति मलाई आउँदैन, म साइन्स एन्ड टेक्नोलोजीको स्टुडेन्ट भएको हुनाले र मैले हेरेँ 35(1) मा लेखिएको कुरा हेर्दाखेरि साह्रै नै खुसी लाग्यो। त्यहाँ के भनिएको छ भन्दाखेरि प्रत्येक व्यक्तिलाई, नागरिकलाई यो देशमा निःशुल्क स्वास्थ्यको व्यवस्था गरिएको छ, आकस्मिक स्वास्थ्य र आधारभूत स्वास्थ्यको व्यवस्था गरिएको छ। अर्को कुरा त्यहाँ के पनि लेखिएको छ भने अर्को धारामा महिलाको प्रजनन सम्बन्धी अधिकारहरू, सुरक्षित मातृत्व त्यो पनि राज्यले ग्यारेन्टी गर्नेछ। र त्यसपछि त्यहाँ विभिन्न कुराहरू, अन्य कुराहरू पनि लेखिएको छ जुन साह्रै नै खुसी लाग्दा कुराहरू छन् स्वास्थ्य सम्बन्धी। तर पनि नेपालमा अहिले हामीले हेर्दाखेरि के पायौँ त भन्दाखेरि स्थिति झन् बिग्रिँदो स्थिति छ स्वास्थ्यमा। स्पेसली अहिले अघि शिक्षाविद सरले भन्नुभयो जस्तै हुने खानाका छोराछोरीले पढ्न पाउने, अरू नपाउने स्थिति झन् हुँदै गएको छ। त्यस्तै स्वास्थ्यमा पनि हामीले हेऱ्यौँ भने दूर दराज दार्चुला र ताप्लेजुङमा गयौँ भने त्यहाँ हेल्थ पोस्टरमा अहिले औषधि छैन होला सायद हैन, त्यहाँ चिकित्सकहरू पुग्न सक्नु भएको छैन। र नेपालमा के छ भने नेपालमा स्वास्थ्यको दरबन्दी नेपाल सरकारको दरबन्दी 2045-46 सालकै 1200 नै छ नेपाल सरकारमा, तर चिकित्सकहरू बेरोजगार हुनुहुन्छ। फेरि यहाँ 28,000 चिकित्सकमा कतिपय चिकित्सकहरू हेर्नुहुन्छ मेडिकल काउन्सिलले दिएको डाटामा नेपाल चिकित्सकले पनि चिकित्सकहरू बेरोजगार हुनुभएको छ यहाँ। भनेपछि नेपाल सरकारले कन्ज्युम गर्न नसकेको स्थिति, एकातिर औषधि पुर्याउन नसकेको स्थिति, र अर्को चाहिँ के भयो त भन्दाखेरि यो संविधान आइसकेपछि झन् यहाँ सरकारी अस्पतालहरू फस्टाउनेको सट्टामा प्राइभेट निजीकरण अस्पतालहरू ठुल्ठुलो फस्टाउने स्थिति आयो। र हाम्रो विज्ञ सरहरू लगायत दर्शकहरूले पनि थाहा पाउनु भएको कुरा हो। अहिले के भयो त भन्दाखेरि स्वास्थ्य स्थितिमा हेर्दाखेरि तपाईँको सरकारी अस्पतालमा उपचारै नहुने, प्राइभेटमा गयो भने पैसा तिर्नुपर्ने, उपचार छिटो हुने, यो प्रवृत्तिको विकास हुँदै गएको छ। यसलाई प्रोत्साहित गर्नुपर्छ। सरकारले संविधान कार्यान्वयन पालना गर्नको लागि कसरी सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि म निवेदन गर्न चाहन्छु, नेपालमा स्थिति स्वास्थ्यको स्थिति हेर्ने हो, शिक्षा जस्तै शिक्षा पनि मौलिक अधिकार हो, मौलिक हक हो, चिकित्सा मौलिक अधिकार हो, मौलिक हक हो।
स्वास्थ्य शिक्षा ग्यारेन्टी गर्नुपर्छ सरकारले। र चिकित्सा र शिक्षा जस्तो कुनै पनि देश विकास भएको हामीले युरोपियन मुलुकहरूमा हेऱ्यौँ, जर्मनीमा हेऱ्यौँ, फिनल्यान्डमा हेऱ्यौँ भने, स्विडेनमा हेऱ्यौँ भने त्यहाँ शिक्षा र स्वास्थ्य निःशुल्क छ हैन, सरकारले ग्यारेन्टी गरेको छ। इन्सुरेन्स मार्फत होस् या चाहिँ अन्य सरकारले आफ्नो बजेट मार्फत निःशुल्क गरेको छ। त्यसैले गर्दाखेरि म अनुरोध गर्छु आज संविधान दिवसको उपलक्ष्यमा नेपालमा शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ। यो भयो भने नेपाल सरकारले भनिराखेको भ्रष्टाचार कन्ट्रोल गरौँ हैन, चुहावट कन्ट्रोल गरौँ, यो आफै भएर जान्छ। अनि शिक्षा र स्वास्थ्यको लागि ग्यारेन्टी गर्यौँ भने हामीले खर्च कटौती त्यसैबाट हुन्छ प्रत्येक परिवारको। त्यसैले यी आधारभूत आवश्यकताहरूलाई संविधानले ग्यारेन्टी गरेको कुरालाई पालना गर्न, कार्यान्वयन गर्न सरकार चुक्नु हुँदैन। यो गर्यो भने जनताहरूलाई भरोसा आड मिल्छ। त्यसैले गर्दाखेरि जनताको बाँच्ने अधिकार सुरक्षित गर्न र ग्यारेन्टी गर्नको लागि सम्पूर्ण कुराहरू निःशुल्क गर्नुपर्छ। औषधि र लगायत चिकित्सा र अन्य शिक्षा पनि निःशुल्क गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। र यो कुरा मैले भनिराख्नुपर्ने जरुरी धेरै पनि छैन, किनभने आज गाउँ गाउँमा गएर सोध्नुभयो उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो क्षेत्रको अस्पतालबाट या सरकारी अस्पतालबाट भन्ने कुराहरू हैन। अहिले स्थिति के भएको छ भने चिकित्सामा यो महामारी कोभिडले गर्दाखेरि त झन् कारुणिक अवस्था, अस्पतालमा सरकारी अस्पतालमा बेड नपाउने अवस्था हैन, प्राइभेटमा गयो भने धेरै पैसा तिर्नुपर्ने अवस्था। र अहिले फेरि चिकित्सामा के भइदियो, त्यो संविधान लागू भइसकेपछि नयाँ नयाँ अस्पतालहरू खुले। त्यसले गर्दा के हो त सम्पूर्ण नेपालले दार्चुलाबाट होस् या ताप्लेजुङबाट होस्, हेलिकप्टरबाट होस् या एम्बुलेन्समा होस् काठमाडौँ आउनुपर्ने स्थिति भइदियो हैन। पेरिफेरीमा 7वटा प्रदेशहरू बनेको कागजमा बने 7वटा प्रदेशहरू त्यहाँ अस्पताल बन्नुपर्ने, केन्द्रित के भइदियो झन् काठमाडौँ राजधानीमा ठुल्ठुला अस्पतालहरू बनेर प्राइभेट हस्पिटलहरू बनेर नेपालभरिका जनताहरू झन् काठमाडौँ आउनुपर्ने केन्द्र भइदियो। हजुर, यो स्वास्थ्यको अवस्था लकडाउनको बेलामा रोडमा हजारौं एम्बुलेन्सहरू दौडिरहेका थिए हैन। त्यसैले त्यस्तो स्थिति नहोस्। त्यसैले संविधान पालना, संविधानका दफाहरू धाराहरू कार्यान्वयनको लागि सरकारले उचित समयमा छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्छ। चिकित्सा र शिक्षा निःशुल्क हुनुपर्छ। इभन हामीले हेर्यौँ भने श्रीलङ्कामै गएर हेर्यौँ भने हामीले ठिक छ। हाम्रो अहिले हजुर म फेरि पनि यहाँ समक्ष आउँछु। म यति बेलामा टिकाजीसँग कुरा गर्न चाहन्छु। टिकाजी, जस्तो संविधानमा हाम्रो मौलिक हकहरूमा के सुरक्षा गरिएको छ, त्यहाँ के व्यवस्था गरिएको छ, यो विषयमा हामीले कुरा गरिरहँदाखेरि त्यहाँ समावेशीकरणको कुरा छ, महिलाको 33% कुरा छ, लिङ्गका आधारमा भेदभाव हुने ती विषयका कुराहरूलाई पनि त्यहाँ राखिएको छ। तर समग्र रूपमा यो प्रस्तावनाहरूलाई हेर्दाखेरि चाहिँ व्यवहारिक रूपमा चाहिँ कस्तो पाउनु भएको छ? नमस्ते। आज संविधान दिवसको अवसरमा म सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले अलिकति स्मरण गर्न चाहे, म अपाङ्गता क्षेत्रबाट लामो समयदेखि वकालत गरिरहेको छु, आफू पनि अपाङ्गता भएको व्यक्ति। र यो संविधान जारी हुनुभन्दा अगाडि जुन एउटा पहिलो मस्यौदा आएको थियो, त्यो मस्यौदाले चाहिँ वास्तवमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई एकदमै पछाडि छोडेको थियो। कुनै पनि शब्द थिएन भन्दा पनि हुन्छ मौलिक हकमा। यदा कदा अन्यतिर अलिअलि उल्लेख थियो। तर हामी त्यति बेला चिन्तित भयौँ र 47 दिने सडक आन्दोलन पनि गर्यौँ। हामीले रिले अनसन गर्यौँ भद्रकालीमा। देशव्यापी रूपमा आन्दोलन गर्यौँ, आवाज उठायौँ, दलको नेताहरूलाई भेट्यौँ र चाहिँ हामीले विभिन्न हिसाबले सांसदहरूसँग लबिङ गर्यौँ र हरेक समितिहरूमा गएर हाम्रा कुराहरू राख्यौँ। दलका उच्च स्तरीय समितिहरू नेताजीहरूमा गयौँ र केही उपलब्धि हात पछि संविधान जारी हुँदाखेरि अपाङ्गता भएका व्यक्ति, सामाजिक रूपले पछाडि पारिएका महिला, दलित, जनजाति, LGBTIQ का कुराहरू पनि आए। त्यसलाई हामीले अहिले पनि स्वागत गरिरहेका छौँ। त्यो संविधानमै ती कुराहरू पार्न सक्नु अथवा पर्नु भनेको चाहिँ नेपालको लागि मात्रै नभएर विश्वको लागि पनि हामीले भन्न सकेका छौँ यहाँ हाम्रो संविधानमा यति राम्रा हक छन् भनेर। र त्यो हकलाई हेर्दाखेरि जुन संविधानको भाग 3 को जुन मौलिक हक अन्तर्गतको चाहिँ 18 धारा 18 ले समानताको हकलाई व्यवस्था गरेको छ र त्यो अन्तर्गत त्यहाँभित्र फेरि धारा 42 ले सामाजिक न्यायको हकको पनि व्यवस्था गरेको छ। र त्यसलाई हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि संविधानले प्रष्ट व्यवस्था गरेको छ। कानुनमा भएका कुराहरू, संविधानमा भएका कुराहरूले अपाङ्गता भएका व्यक्ति, सीमान्तकी समुदाय, महिला लगायतलाई चाहिँ जुन व्यवस्था गरेको छ त्यो त भइहाल्यो। त्यतिले गर्दा पनि उनीहरू समान रूपले समाजमा स्थापित हुन सकेनन्, चाहिँ अधिकारहरूको उपभोग गर्न सकेन भने
विशेष खालका कानुन बनाएर के अरे कार्यक्रम बनाएर पनि उनीहरूलाई विशेष व्यवस्था गरेर पनि अगाडि ल्याउनु पर्छ भन्ने कुराहरू प्रष्ट व्यवस्था छ। तर व्यवहारमा तपाईँले भने जस्तै धेरै समस्याहरू छ। अघि सरहरूले पनि भन्नुभएको छ, अब चाहिँ जुन शिक्षाको हकको कुराहरू पनि राम्रोसँग व्यवस्था भएको छ होइन। अरू राजनीतिक अधिकारको चाहिँ राम्रोसँग व्यवस्था भएको छ। अधिकार पहिलोचोटि अपाङ्गता भएका व्यक्तिलाई राजनीतिक रूपमा चाहिँ सशक्त गर्ने र निर्णायक तहमा ल्याउने भनेको छ। तर व्यावहारिक रूपमा एकदमै कठिनाइहरू छ। जस्तै कि अझै पनि अपाङ्गता भएका बालबालिकाहरू शिक्षा के हो, कसरी चाहिँ शिक्षा पाउने भनेर चाहिँ अगाडि आउन सकिरहेको छैनन्। अझै पनि घरभित्रै थुनिएर बस्नुपर्ने अवस्था छ। समावेशी शिक्षा नीति लागू भएर आइसकेको भए तापनि व्यवहारमा जसले स्कुलसम्म पुग्न सक्छ त्यो व्यक्ति त्यो बालबालिका अलिअलि पहुँचमा रहे। तर जसको लागि शिक्षा दिनुपर्ने हो, संविधानले ग्यारेन्टी गरेका हक पाउनुपर्ने हो, त्यो कुराहरू चाहिँ भएको छैन। जस्तै बहिरा बालबालिकाहरू अझै पनि शिक्षाबाट चाहिँ वञ्चित छन्। साङ्केतिक भाषाको चाहिँ दोभाषे पाउन पर्याप्त रूपमा छैन। ब्रेलमा दृष्टिविहीन बालबालिकाहरूले प्रशस्त रूपमा डकुमेन्टहरू, पाठ्य पुस्तक, पाठ्यक्रमहरू चाहिँ उनीहरूले आफ्नो पहुँचमा नभएको अवस्था छ। त्यस्तै गरी बौद्धिक अटिजम भएका बालबालिकाहरू यिनीहरूको लागि पनि र व्हिलचेयरमा बस्ने बालबालिकाहरूलाई पनि यो भौतिक संरचनाहरू अपाङ्गता मैत्री नहुँदाखेरि अझै पनि स्कुलमा गएर अरू सरह बालबालिका सरह पढ्न पाउने अवस्थाहरू छैन। र सरकारले केही गर्न खोजेको छ तर पनि व्यवहारमा अझै पनि त्यसलाई चाहिँ सबैका लागि शिक्षा भन्ने अनुभूति गराउन सकिएको छैन। यो चाहिँ अझै पनि समस्याको विषय छ। र राजनीतिक रूपमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण एकदमै तल्लो स्तरको छ। उनीहरूले चाहिँ अझै पनि दयाका पात्रको रूपमा हेरिन्छ र त्यो संविधानको हक एकातिर त हाम्रो व्यवहारमा हामीलाई हेर्ने जुन चाहिँ विचाराको दृष्टिकोण अझै समाजमा विद्यमान छ। र मैले एउटा भने महिलाभित्रको जुन 33% महिलाको सहभागिताको कुरा छ त्यहाँनिर अझै पनि पहिलादेखि त्यो के अरे आरक्षणमा आउने अथवा पहिला धेरैचोटि सांसद मन्त्री भइसकेका महिला नै फेरि त्यो आरक्षणभित्र जाने बाध्यकारी अवस्थाहरू अथवा चाहिँ त्यो खालको एउटा आकर्षण पनि देखिन्छ। र त्यहाँभित्रको समावेशीकरणलाई चाहिँ पटक्कै वास्ता गरिएको पाइँदैन। हजुर, यो समावेशीकरणको हजुर यो सवालमा म फेरि पनि आउँछु। म फेरि लाग्छु किमानन्द सरसँग। जे यो मौलिक हकको रूपमा व्यवस्था गरेको छ सर, त्यो अनुसारको कानुन चाहिँ निर्माण भएको छ कि छैन, के छ अवस्था? कानुन चाहिँ प्रक्रियामा निर्माण 16वटा कानुन चाहिँ निर्माण भइसकेका छन् र कानुन निर्माण मात्रैले सबै कुरा पुग्ने होइन। कानुन निर्माण कार्यान्वयनमा जानु पर्यो, त्यसलाई नियमावली बनाएर अगाडि बढ्नु पर्यो। त्यो इच्छा शक्ति चाहिँ अहिलेको सरकारमा देखिरहेको छैन मैले। किनभने बरु चाहिँ उहाँ के गर्दै हुनुहुन्छ भनेपछि नयाँ किसिमका बिचमा अध्यादेशहरू लिने, बिचमा अर्को पार्टी फुटाउने किसिमका लिने। अहिले हुनुपर्ने कुरा यहाँ हेरिन्छ संवैधानिक परिषदमै पूर्णता हुन सकेको छैन। के इच्छा शक्तिले उहाँको काम गरिरहेको छैन। अथवा मलाई लाग्छ हिजो आउने चुनाव जितेर आउने, चुनावमा आउने साथीहरूको चाहिँ त्यो त्यस्तो किसिमको देह भएको आएन। जुन किसिमको संविधानले कल्पना गरेको छ, जुन हाम्रो राष्ट्रले कल्पना गरेको छ, त्यस्तो किसिमको आउन सकेन। त्यो प्रतिनिधित्व हुन सकेन कि भन्ने लाग्न लागिरहेको छ मलाई त। हिजो त मलाई लागेको थियो अब त देश सबल बन्छ, अब त यस्तो गणतन्त्रात्मक पनि एउटा बहुमत प्राप्त पार्टी आएको छ। यो पनि गणतन्त्र 14 वर्ष जेल बसेको, 10 वर्ष युद्ध हाँकेका साथीहरू त्यहाँ जानुभएको छ, एउटा आदरणीय पात्रहरू हुनुहुन्छ भन्ने लागेको थियो। तर अहिले कार्यान्वयनको पक्षमा हेर्दा, आजको मितिमा हेर्दै जाँदा निराश बाहेक अरू देखिने अवस्था छैन। किनभने उहाँहरूले गर्नुपर्ने कुरा के थियो भने विधायिकालाई अन्त गर्दाखेरि पनि एउटा सभामुखलाई थाहा हुँदैन, अर्को चाहिँ प्रतिपक्षलाई थाहा हुन कहाँ राय लिनुपर्ने, कति कानुन बनाउन, त्यही बाँकी कुन अब हेर्नु न नागरिकताको विधेयक गएर थन्केर बसेको छ। कति मार्मिक विधेयक हो त्यो नागरिकता विधेयक, अहिले गएर थन्केको छ। कति अप्ठ्यारो पर्यो महिलाहरू, अपाङ्गहरू। अब त्यहाँ छ, प्रशस्त छ, त्यो नागरिकता विधेयकमा पनि प्रशस्त छ, त्यहाँ देखिन्छ, डाक्टरमा देखिन्छ। तर थन्केर बसिरहेको अवस्था छ। कार्यान्वयनको पक्ष चाहिँ नहुँदासम्म जनताले पाउने भनेको त संविधानमा लेख्दैमा केही हुँदैन। त्यो चाहिँ इच्छा शक्ति आउनु पर्यो, जहाँबाट जनतासँग पुगोस्। त्यो त नियमावली गएर कार्यान्वयन पक्ष, तलसम्मको कार्यान्वयन पक्ष नै सबभन्दा जनतासँग पुग्ने हो। र अहिले त्यो देखिरहेको छैन। र त्यसले गर्दाखेरि बाटोमा सडकमा हिँड्नुपर्ने अवस्था आइरहेको छ माग्नलाई। अब एउटा महिलाको, एउटा बच्चा जन्मेको महिलाले एउटा बच्चालाई बाबुबाट नभएर जाँदाखेरि अब एउटा बनिसकेको छ बन्नलाई, मकसद छ, संविधानले दिएको छ। तर एकजनालाई चाहिँ नागरिकता लिनलाई फेरि सर्वोच्चमा रिट हालेर त्यहीजनालाई मात्रै हुन्छ, अर्को जनाको हुँदैन। अहिले यो अवस्था त झेल्न पर्ने थिएन। तलसम्मको जनताहरू आएर सर्वोच्चमा रिट हालेर पाउने प्राप्ति हुने चाहिँ
प्राप्ति हुने हामीले कहाँ हेरौँ भने हामीले प्राप्ति हुने कुरा माथिल्लो वर्गलाई होइन, माथिल्लो वर्गलाई हिजो राष्ट्र संस्था हुँदाखेरि थियो, बहुदलीय व्यवस्थापित पनि थियो, नभएको होइन। अहिले पनि त्यो चाहिँ के जस्ताको तस्तै हुन गयो। अब फेरि किन चाहिँ अब अर्को भएन भएर यहाँ राजनीतिक दलहरू अब खोल्न पाइरहेको अवस्था छ। राजनीतिक दल खोलेकै अवस्था, राजनीतिक दल भएकै नाममा पनि पटक पटक चाहिँ गिरफ्तार गर्ने। मलाई कता कता कार्यपालिका नै सबै चलाउनु पर्छ कि अब यो चाहिँ अहमता बढ्यो कि यो बहुमत पूर्ण बहुमतको मकसद अथवा त्यसको चाहिँ त्यो थिएन, जनतासम्म पुर्याउनु थियो। बहुमत पाएको त उहाँहरूले त के हो भने म त अब सबै चिज म कहाँ प्राप्ति छ, मैले नै कार्यपालिकाले मैले सबै गर्नुपर्छ, म कानुन पनि मैले नै निर्माण गर्ने हो, मैले अब जुन किसिमको अध्यादेश ल्याए पनि हुन्छ। हेरौँ न अहिलेसम्म सभामुखको छैन, संवैधानिक परिषद पूर्णता छैन, नदिँदाखेरि संवैधानिक परिषद पूर्ण नहुँदाखेरि पूर्णता पाउन सकेका छैन। यत्रो चाहिँ उमाहरू अहिले हेर्ने हो भने 40-42वटा पदहरू आयोगहरूको पदहरू खाली छ। यस कहाँ भयो त कार्यान्वयन? यही पूर्णता हुन सकेको छैन। अझ भएन भनेर 3 जनाले बनाउनु पर्छ भनेर उहाँले अध्यादेशबाट पारित गर्नु भनेर संयोग त्यो लागू हुन सकेन। प्रधानमन्त्रीले अध्यादेश जारी गर्न खोज्नुभएको थियो, यसलाई पनि घटाउनलाई सच्चा मान्छे जान सकेन। सच्चा मान्छे त्यहाँ पुग्ने हो भने बन्थ्यो। एकजना कुलमानले सबै चिज त्यत्रो गर्न सक्ने हो भने सच्चा मान्छे पुग्न सकेन। मलाई त दुःख लाग्छ अहिलेको बेलामा सही सत्य मान्छे जाने, कार्यान्वयन गर्ने, नियमावली बन्ने, सरसर्ती चाहिँ गर्नुपर्ने हुन्छ। सबै कुरा संविधान भनेपछि समस्या देखिया छ, समस्या छ हैन? प्रशस्त रूपमा समस्या छ। हजुर म फेरि आउँछु। म अगाडि बढ्न सकेन, म अन्तिम गर्छु। अगाडि बढ्न सकेन भने जनताले फेरि सडकबाट अर्को पटक चाहिँ फेरि यसलाई ढाल्न नपरोस्, यही शुभकामना दिन चाहन्छु। यो मकसद, यो दिमाग बनोस्। भागु सर, जस्तो यो संविधान जारी भइसकेपछिको शिक्षा चाहिँ कस्तो छ अहिले? संविधान जारी भइसकेको शिक्षा चाहिँ अब यो एउटा त विश्वविद्यालय तहसम्म पुग्दाखेरि अहिले जुन ऐन बनिरहेको छ नयाँ ऐन, त्यस ऐनले चाहिँ पूर्व प्राथमिक शिक्षा, निमावी, मावी, उच्च शिक्षा गरेर यसको वर्गीकरण गरेको अवस्था हो। तर त्यसको त्यो ऐन पनि कार्यान्वयनमा आउन सकेको छैन। किन भन्दाखेरि त्यसलाई चाहिँ छलफलमै ल्याइएको छैन र त्यसको पछाडि विश्वविद्यालयहरूको जुन एउटा स्वायत्त संस्थाका रूपमा रहने भन्ने परम्परागत प्रणाली हो, शिक्षामा चाहिँ राजनीतिक हस्तक्षेप नगर्ने भन्ने अहिलेको ऐनमा प्रस्ताव गरिएका बुँदाहरूमा चाहिँ शिक्षा हेर्ने सहसचिवको संयोजकत्वमा गठन हुने र उसको नियन्त्रणमा विश्वविद्यालयहरू रहने, एक किसिमको विश्वविद्यालय सेवालाई, विश्वविद्यालयका प्राज्ञिक प्रतिभाहरूलाई सङ्कुचन गर्ने कार्यको त्यसमा उल्लेख भएको कारणले त्यसमा राज्य पक्षबाटै पनि सत्ता पक्ष, प्रतिपक्ष अथवा एउटा सचेत वर्ग सबैले त्यसको विरोध गरेको अवस्था हो। त्यस कारणले त्यो पछिल्लो ऐन चाहिँ चर्चामा छ विगत 2 वर्षदेखि, तर त्यसलाई चाहिँ सदनमा टेबल भइसकेको छैन, चर्चाको क्रममा रहेको अवस्था हो। र शिक्षाले हाम्रो शिक्षाको उद्देश्यले अथवा त्यसले कहिले पनि नराम्रा उद्देश्यहरू लिएको थिएन। म 2-3वटा मात्र उद्देश्यको कुरा गरेर यसलाई जोड्न चाहन्छु। जस्तै राष्ट्रको सर्वाङ्गीण विकासका निम्ति आवश्यक ज्ञान, विज्ञान, प्रविधिमा सक्षम र जीवनोपयोगी सिपको विकास र प्रवर्धन गर्न योग्य दक्ष जनशक्ति तयार गर्ने शिक्षाको उद्देश्य एउटा त्यस्तो भनिएको छ। 10वटा छन्, म सबैमा जान्न, एउटा 2टा मात्र। जस्तै राष्ट्रियतामा विभिन्न जाति समुदायका बीच राष्ट्रिय ऐक्यबद्धता र आस्थावान नागरिक तयार गर्ने, त्यस्तै बहुआयामिक व्यक्तित्व निर्माणका लागि नैतिक चरित्र, सद्गुणयुक्त चरित्रवान व्यक्ति तयार गर्ने, श्रमप्रति आस्था गर्ने, स्वावलम्बी व्यक्ति तयार गर्ने, सृजनात्मक प्रवृत्ति र सेवाभाव भएको नागरिक तयार गर्ने, वैज्ञानिक दृष्टिकोण र समालोचनात्मक सोच भएको व्यक्ति तयार गर्ने, पारस्परिक सद्भाव र सह अस्तित्वको भावना, एउटा असल नागरिक शिक्षाले बन्छ। यी उद्देश्यहरू मैले किन जोडेँ भन्दा राष्ट्रलाई आज चाहिएको असल मान्छे हो, एउटा नेतृत्व गर्ने, प्रशासनिक क्षेत्रमा हाँक्न सक्ने र सही दिशा निर्देश गर्न सक्ने कुशल प्रशासक चाहिएको छ। त्यसको सारा परिकल्पना नेपालको शिक्षा नीतिले गरेको छ, शिक्षाको सिद्धान्तले गरेको छ। तर त्यसको कार्यान्वयनको तहमा आइपुग्दाखेरि के भयो त भन्दा हामी राम्रोको खोजी गरिरहेका छैनौँ, आफ्नोको खोजी गरिरहेका छौँ। हाम्रोको खोजी गऱ्यौँ, राम्रोको खोजी गर्न सकेनौँ। र राम्रा मान्छेहरू कैयन छन्, उनीहरू त्यस किसिमको दिनहुँ जानुपर्ने अथवा सेवाभावमा लाग्नुपर्ने ठाउँमा पुग्दैनन् होला। उनीहरू आफ्नो लेखपढ अथवा आफ्नो अनुसन्धानमा हुन्छन्, तर जो नजिकमा रहेका हुन्छन् उनीहरूले मौका पाउँछन् र सायद उहाँहरूमा पनि यदि प्रशासनिक दक्षता भइदिने हो र सही मार्ग निर्देशन गर्न सक्ने हो। हाम्रो जुन संविधानले परिकल्पना गरेको शिक्षाको एउटा मर्म हो कि एउटा असल र सुसंस्कृत नागरिक तयार गर्ने,
सभ्य र समृद्ध राष्ट्रका लागि नागरिक, किनभने यो ढुङ्गा माटो नदी मात्रै देश होइन, देशको मुख्य शक्ति भनेको त्यहाँको मानव संसाधन शक्ति हो। मानव संसाधनले के कति आर्थिक, सामाजिक, शैक्षिक, अनुसन्धान हरेक क्षेत्रमा उन्नति प्रगति गरेको छ, त्यस आधारमा राष्ट्रको मूल्याङ्कन हुन्छ। राष्ट्रको मूल्याङ्कनका लागि चाहिने त्यो मानव संसाधन शक्तिलाई नै हामीले कमजोर बनाइरहेका छौँ। यहाँ शिक्षामा पनि विशेष उसको अध्ययनको क्षेत्र के हो त्यतातिर भन्दा पनि मेरो समूहको मान्छेका कुराहरू पाठहरू पाठ्य पुस्तकमा परे कि परेनन्, पाठ्य पुस्तक लेखनमै गुटबन्दी अथवा आफ्नो पार्टीबन्दी अथवा त्यसका जुन सङ्कीर्णताहरू भित्रबाट हामी उम्किन सकेनौँ। त्यसले गर्दाखेरि हाम्रो मूल जरो संविधान असाध्यै पवित्र, सुन्दर, राम्रो हुँदाहुँदै पनि यसबाट पलाएका हाँगाहरू, यसबाट जन्मिएका अन्य नदीका स्रोतहरू, मुहानहरू चाहिँ फोहोर भइरहेको अवस्था छ। तिनीहरूमा पवित्रता कायम नभएसम्म र यो सम्पूर्ण जाति, सम्पूर्ण धर्म, सम्पूर्ण संस्कृतिका लागि हो शिक्षा, र सुसंस्कृत नागरिकले मात्रै राष्ट्रको सम्वर्धन गर्न सक्छ भन्ने चेतना फैलाउन नसकेसम्म हाम्रा सिद्धान्तहरू जति राम्रा भए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। जसले गर्दाखेरि आज कार्यान्वयन पक्षमा औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, शिक्षामा समावेशिता, शिक्षामा अपाङ्ग मैत्री शिक्षाको वातावरण, सम्पूर्ण कुराहरू छन्। हाम्रा सिद्धान्तमा केही कमी छैन, तर व्यावहारिक रूपमा हेर्दाखेरि अघि पनि पूर्ववक्ताले भन्नुभएको थियो, व्हिल चेयरमा आउने बच्चाले स्कुलमा पुग्नका लागि बाटो हुँदैन, सिँढी हुँदैन, त्यसपछि कक्षा कोठामा बस्ने वातावरण हुँदैन। त्यो कुरा कानुनले त एउटा बुँदा दिशानिर्देश गर्ने उसले गरेको छ। अपाङ्ग मैत्री शिक्षक र अपाङ्ग मैत्री शिक्षालय हुनु पर्यो, त्यो सिद्धान्त पक्ष ठिक छ, तर कार्यान्वयनमा कक्षा कोठामा हामी त्यस्ता बच्चाहरूलाई पुर्याउन सकेका छैनौँ। फरक क्षमता भएका, विशेष क्षमता भएका त्यस्ता व्यक्तिहरूले कक्षा कोठाको मुहार देख्न सकेका छैनन्। त्यसैले शिक्षाको क्षेत्रमा चाहिँ वास्तवमै सही ढङ्गले नेतृत्व दिने हो र सही मार्ग निर्देश गर्न सक्ने हो भने राष्ट्र विकसित हुन, समृद्ध हुन, राष्ट्रले नयाँ दिशा निर्देश प्राप्त गर्नका लागि धेरै समय कुर्नु पर्दैन। तर अहिले कार्यान्वयनको पक्षलाई नै म अलिकति फितलो देख्छु। यसलाई सशक्त बनाउन सकिन्छ, सच्याउन सकिने ठाउँहरू छन्। हजुर डाक्टर निरज, जस्तो स्वास्थ्य गुणस्तर चाहिँ खस्कँदो छ भन्ने त यो सबैलाई थाहा छ, मौलिक हक भनेको छ। आज सर्वसाधारणको पहुँचमा समग्र रूपमा पनि त्यो पाइँदैन। अहिले त हामी झन् महामारीको रूपमा छौँ। विशेष गरी मूलतः नेपालमा चाहिँ स्वास्थ्य क्षेत्रको यो विकास हुन नसक्नु, गुणस्तर बढ्न नसक्नुको कारण चाहिँ राजनीतिकरण, व्यापारीकरण र माफियाकरणकोलाई नै मूलतः लिने गरिन्छ। यो कारण यही नै हो अहिलेसम्म पनि? अहिलेसम्म यो संविधानको आज दिवसको दिनमा हामीले एउटा कार्यक्रममा बोलिरहेको छौँ होइन। संविधानको कुराहरू पूर्ववक्ता विज्ञहरूले भन्नुभयो, साह्रै राम्रो कुरा भन्नुभयो। संविधान बनाइयो, साह्रै राम्रो बनाइयो, दक्षिण एसियामा सबैभन्दा राम्रो भनेर क्लेम गरिएको संविधान हो यो होइन। तर यसको कार्यान्वयन पक्ष, पालनाको पक्ष एकदमै फितलो भएर गयो र ब्रिटेनमा संविधान छैन भन्ने पनि मैले सुनेको छु। तथापि त्यहाँ विकास उच्च बिन्दुमा पुगेको छ होइन। मैले देखेँ पनि त्यहाँको विकास। स्विडेनमा, फिनल्यान्डहरूमा त्यहाँ सानसाना संविधानहरू छन्। त्यसैले संविधान बनाएर मात्रै हुने होइन। र म अर्को निवेदन पनि के गर्न चाहन्छु भने मैले काम गर्न थालिसकेपछि हेर्दा यो संविधान बनिसकेपछि संविधान साह्रै राम्रो बन्यो, तर कार्यान्वयन र व्यवहारमा चाहिँ झन् स्थिति खस्कदो बन्यो अहिले होइन। किनभने पूर्ववक्ता शिक्षाविद सरले पनि भन्नुभयो जस्तो यो चाहिँ शिक्षा यस्तो महँगो भइदियो होइन, शिक्षा व्यापार भइदियो, शिक्षामा माफियाकरण भयो, त्यस्तै गरेर चिकित्सा झन् महँगो हुँदै गयो होइन। यो त के भयो भन्दाखेरि राजनीति गर्ने व्यक्तिको लागि मात्रै पहुँचको स्थिति आयो। जस्तो भनौँ न, अब गाउँको गरिब जनताहरूले काठमाडौँ आउनुपर्ने बाध्यता र काठमाडौँमा राजनीति गर्ने व्यक्तिहरू सिङ्गापुर जाने होइन, ब्याङ्कक जाने, उहाँहरू चाहिँ अमेरिका जाने होइन। उहाँहरू नेपालको हस्पिटल भन्दा फेरि मैले के पनि देखेँ भने उक्त तहका व्यक्तिहरू धेरैजना कस्तो हुनुहुन्छ भने उहाँ नेपालका चिकित्सकहरूलाई विश्वास पनि धेरै कम गर्नुहुन्छ होइन। मैले व्यक्तिगत फिल गरेको कुरा हो। किनभने उहाँहरू के भन्नुहुन्छ, यहाँलाई खासै उहाँहरूले सक्षम हुनुहुन्न भने, तर पनि अब त्यो त सबैले थाहा भएको कुरा। नेपालका चिकित्सकले अमेरिकामा नेपालकै चिकित्सकहरू छन्, भारतको ठुल्ठुलो अस्पतालमा। त्यसैले गर्दाखेरि ती कुराहरू भए। त्यसैले गर्दाखेरि म निवेदन के गर्न चाहन्छु भने आज संविधान दिवसको उपलक्ष्यमा संविधानको कार्यान्वयन पक्ष एकदमै फितलो भयो। र अर्को कुरा, कुनै राजनीतिक प्रश्रय कुनै पनि देशमा नभएर यो व्यापारीकरण, माफियाकरण भन्ने हुँदैन। त्यसैले गर्दाखेरि ठुल्ठुलो लगानीका 5 स्टार होटलहरू जस्तै यहाँ हस्पिटलहरू बन्न थाले अहिले
हैन। त्यसैले गर्दाखेरि संविधान त भनेपछि लागू भयो सबभन्दा पहिला राजनीतिकरणलाई नै कम गर्नु पर्यो, रोक्नु पर्यो, आशा यही हो। भन्दा पनि राजनीतिले उहाँहरू एकदमै इच्छा शक्ति भएर आउनुभयो भने, स्वास्थ्य मन्त्रालयमा राम्रो विज्ञहरूलाई राख्नुभयो भने, उहाँहरूको बनाएको पाइलट प्रोजेक्टहरू योजना अनुसार जानुभयो भने चिकित्सा र शिक्षालाई निशुल्क गर्न सकिन्छ। किनभने प्रत्येक व्यक्ति नेपालमा दूर दराजमा बसेको एउटा गरिबभन्दा गरिब निम्न आएको भएको व्यक्तिले पनि कर तिरेको छ, कर वृद्धि भइराखेको छ। उहाँले कुनै पनि लगाएको चप्पल होस् या जुत्ता होस् होइन, उहाँले लगाएको कुनै लुगा होस् त्यसबाट कर तिरिराख्नु भएको छ नि, उहाँले गरेको उत्पादनको बालीबाट होस् या किनेको मलबाट होस्। अनि त्यसैले गर्दाखेरि अहिले जस्तो अहिले समान हक भनिएको छ, अर्को मुद्दामा खानेपानी तथा सरसफाइमा समान हक, त्यस्तै गरेर सामाजिक सुरक्षा भनिएको छ होइन, सामाजिक सुरक्षा भनिएको छ, इन्सुरेन्स गरिएको छ। इन्सुरेन्स कतिपय जिल्लामा लागू भएको छ, काठमाडौँमा हेर्नुहोस् त स्थिति, कतिपय जिल्लाहरूमा म काम गर्ने त्रिवेणी शिक्षण अस्पतालमा समेत सामाजिक सुरक्षा लागू भएको छैन होइन, केही अस्पतालले मात्रै दिनुभएको छ उहाँ। त्यही पनि फेरि कस्तो छ भने सामाजिक सुरक्षा दिएको व्यक्ति जसले इन्सुरेन्स लिन्छ त्यसको चाहिँ पालो ढुलो आउने होइन, जसले चाहिँ आउट अफ पकेट तुरन्त क्यास पेमेन्ट गर्छ उहाँहरूको छिटो पालो आउने, त्यो पनि परिस्थितिहरू नेपाल सरकारले मिलाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि अहिले कोभिडको स्थितिमा पनि देखियो मन्त्रालयहरूमा चाहिँ धेरै हताशको स्थिति भइसकेको छ होइन, उहाँहरूले म्यानेज गर्न व्यवस्थापन गर्न साह्रै गाह्रो भएको छ। त्यसैले गर्दाखेरि यो संविधान आइसकेपछि परिवर्तन त भए, तर के परिवर्तन भयो भन्दाखेरि व्यापारीकरणहरू तथा माफियाकरण जस्तै लगायत ठुल्ठुला अस्पताल मैले देखेको स्वास्थ्यमा चाहिँ होइन, सानसाना गाउँ गाउँमा अस्पताल बन्नेको सट्टामा यो चाहिँ ठुल्ठुला अस्पतालहरू निर्माणहरू तीव्र गतिमा भएका छन्। त्यस्तै गरेर अहिले चिकित्सा उपचार साह्रै महँगो हुँदै गएको छ होइन, वर्षै महँगो हुँदै गएको छ। त्यसैले गर्दाखेरि र इमर्जेन्सी सर्भिस आधारभूत आकस्मिक सेवा आधारभूत भनिएको छ, तर हामीले हेऱ्यौँ भने सरकारी अस्पतालमा अहिले गएर हेऱ्यौँ भने त्यहाँबाट दिनभरि रिफर भइरहेको हुन्छन् बिरामीहरू होइन, बेड नपाएर। अहिले जानुभयो आइसियु छैन, त्यहाँ बेड छैन। ती समस्याहरू नेपाल सरकारले तुरन्त पहल गर्नु पर्यो होइन। उहाँहरूले अहिले कोभिडको बेलामा महामारीको बेलामा अस्पतालहरू नयाँ नयाँ खडा गर्यो भने पनि नेपाल सरकारको नेपाली जनताकै सम्पत्ति हुन्थे। आइसियु बेडहरू तुरन्त सञ्चालन ल्याउन सकेको भए अहिले सरकारी अस्पतालमा वीरस्थल टिचिङ हामी पाटना हस्पिटल सिभिल हस्पिटल गयौँ भने आइसियु कक्ष नभएर दिनभरि बिरामीहरूलाई बाहिरतिर रिफर भइराखेको अवस्था छ। बिहान पनि मैले केहीले फोन गर्नुभएको थियो बेड नपाइराखेको अवस्था। त्यसैले गर्दाखेरि सरकारले प्राइभेटाइजेसनतिर ध्यान दिनुभन्दा आर्थिक उदारीकरण अर्थात् खुल्ला बजार नीति भन्नुभन्दा चिकित्सा र शिक्षामा स्वास्थ्य र शिक्षामा तुरन्त इच्छा शक्ति देखाएर निशुल्क गर्नेतिर जानुपर्छ र सबै जनताको समान, प्रत्येक नागरिकको समान पहुँच स्वास्थ्य र शिक्षामा गर्न एकदमै जरुरी आवश्यक म ठान्छु। टिकाजीतर्फ आएमा महिला भित्रको पनि विभेदको कुरा यहाँले निकाल्नु भएको थियो। अर्को कुरा यो निर्वाचन ऐनको अधिकारलाई अलिकति स्ट्रङली बाहिर आएको, तर अपाङ्गता भएका व्यक्ति जो सक्षम छन् तर उनीहरू चाहिँ सधैँ ओझेलमा परेको कुरा पनि यहाँले अघि राख्दै हुनुहुन्थ्यो नि। हजुर, यो संविधानको कार्यान्वयनलाई हेर्दाखेरि अब समग्र रूपमा हेऱ्यौँ भने त अघि नै हाम्रो विज्ञज्यूहरूले भने जस्तै 3 तहमा जुन व्यवस्था चाहिँ लागू भएर गएको छ र विशेष गरी स्थानीय तहलाई अधिकारहरू प्रत्यायोजन अत्यधिक रूपमा भएको छ, त्यो व्यवस्था हेर्दा त आफैमा एकदमै राम्रो छ। तर त्यसको कार्यान्वयनको अवस्थालाई हेर्दाखेरि चाहिँ अघि मैले उठाउन खोजेको कुरा के हो भन्दाखेरि जस्तै यो संविधानको भाग 8 को धारा 84, 86ले के भन्यो भन्दाखेरि अपाङ्गता भएका व्यक्ति पनि अरू जस्तै विविधतामा रहेको वर्ग हो र उनीहरूलाई पनि राजनीतिक तहमा चाहिँ निर्णायक तहमा ल्याउनु पर्छ, समानुपातिक प्रतिनिधित्व गराउनु पर्छ भन्यो। तर जब त्यो संविधान त्यो निर्वाचन प्रत्येक निर्वाचन अगाडि जुन निर्वाचन ऐनहरू संशोधन हुन्छ त्यही क्रममा चाहिँ अरू सबै स्ट्रङ प्रोभिजनहरू भयो। महिलाको हकको कुरा, दलित मधेसी सबै पार्टीहरूले चाहिँ त्यो आफ्नो नामावली दर्ता गर्दाखेरि मतदाताको उम्मेदवारको सबैको अनिवार्य संविधानले भने अनुसार उहाँहरूले गर्नुपर्ने प्रतिबन्ध परिस्थिति भयो। तर अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्वलाई चाहिँ अनिवार्य व्यवस्था गरिएन र अन्त्यमा दलहरूले गरे पनि हुने नगरे पनि हुने भएपछि हाम्रो प्रतिनिधित्व चाहिँ घटेर अथवा जितो हुँदै भएन भन्न चाहिँ सक्ने अवस्था भयो। त्यो दुःखदायी अवस्था हो भने महिलाभित्रको प्रतिनिधित्वमा पनि कहिले पनि त्यहाँनिर अपाङ्गता भएका महिलाको कुरा उठाइँदैन। अरू पनि सीमान्तकृत महिलाहरूको चाहिँ त्यहाँनिर कति प्रतिशत हुने त 33% भित्र भन्ने कुराहरू त्यहाँ प्रष्ट व्यवस्था नहुँदाखेरि पहिलादेखि गरिरहेका महिलाहरू नै खुल्लातिर जाने भन्दा पनि त्यही 33% भित्रै भागभण्डातिर जाने अथवा चाहिँ आफूलाई सुरक्षित गर्ने
परिस्थिति पार्टीले पनि त्यो परिस्थिति सिर्जना गरिदिएको अवस्था छ। जबकि हार्ने ठाउँहरूमा स्ट्रङ अरू प्रतिद्वन्दी क्यान्डिडेट भएको ठाउँमा महिलाहरूलाई चाहिँ हार्ने ठाउँमा राखिदिने, जित्ने ठाउँमा चाहिँ अझ भन्नु पर्दाखेरि अन्य पार्टी दलहरूको गठबन्धन गरेर बलियो उम्मेदवार ल्याइदिने, अनि जहाँ चाहिँ पुरुषले उनीहरूले चाहेको व्यक्तिहरू जितेर आइदिने। अब त्यस्तो राजनीति हुने ठाउँमा अपाङ्गता भएका व्यक्ति सीमान्तकृत समुदायको त हाम्रो त के लाग्छ र संविधानको भएको व्यवस्था त कार्यान्वयन हुँदैन, अरू अधिकारहरू पाउनलाई त एकदमै गाह्रो व्यवस्था छ। मैले एउटा मात्रै जोडेँ, तपाईँको चाहिँ संविधानले दिए अनुरूपको जुन धारा 258ले चाहिँ समावेशी आयोगको हकको व्यवस्था गरेको छ, आयोग गठन भइसकेको छ, तर त्यो आयोगमा अपाङ्गता भएका व्यक्ति पनि प्रतिनिधित्व गर्ने भनेको छ। अहिलेसम्म त्यहाँ कोही पनि त्यहाँ लगिएको छैन, त्यो खाली छ र महिला आयोगहरू पनि गठन हुन सकिरहेको छैन। अब हामीले चाहिँ कार्यान्वयन भइरहेछ, राम्रो छ भनेर भन्ने अवस्था चाहिँ साँच्चै छैन। धेरै कुरा केलाएर हेर्नुपर्ने छ। भनेपछि अब यो संयन्त्र मैत्री बनाउनलाई चाहिँ के गर्नुपर्छ त? अब के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो दलभित्र पनि समावेशीकरणको व्यवस्था गर्नुपर्छ। हामी तलदेखि नै, ग्रासरुटदेखि नै दलको संरचनाहरूमा महिलाको, दलितको, अपाङ्गता सबै समुदायको चाहिँ उत्तिकै प्रतिनिधित्व समानुपातिक त्यहीँबाट हुनुपर्छ, न कि माथिल्लो तहमा मात्रै गएर हामीले प्रतिनिधित्व खोज्दाखेरि अनि चाहिँ हेड हन्टिङ गर्ने अथवा चाहिँ यो सक्षम छ त्यो सक्षम छैन भनेर आरोपहरू लाउने काम र चलखेल हुने बढी भइदियो राजनीतिमा, होइन? त्यो भएर तलदेखि माथिसम्मै दलका चाहिँ संरचनाहरूमा अपाङ्गता भएका व्यक्तिको, महिलाको, अरू समुदायको प्रतिनिधित्व त्यहीँनिर नै यति चाहिँ हुनुपर्छ भन्ने व्यवस्था हुनु पर्यो। अर्को कुरो, संविधानमा लेखिएका कुरा अनिवार्य कार्यान्वयन हुनु पर्यो। जस्तै शिक्षाको क्षेत्रमा पनि त्यस्तै समस्या छ। मैले एउटा मात्रै भने, अहिले पछिल्लो समय आएको कानुन पनि संविधान मैत्री नभएको जस्तो देखिएको छ। जस्तै अपाङ्गता अधिकार ऐन 2074 चाहिँ संविधान र अन्तर्राष्ट्रिय कानुन अनुसार अधिकारमुखी अवधारणामा छ भनेर हामी पनि त्यो कन्सल्टेसनमा थियौँ, त्यो राम्रो छ। तर अहिले आएर नियमावली आयो भर्खरै, त्यो ऐन कार्यान्वयनको लागि नियमावली जारी भयो, तर त्यो नियमावलीले समावेशी शिक्षाको कन्सेप्टलाई नै यति साँगुरो गरिदिएको छ कि यो अहिलेको वैकल्पिक शिक्षाहरू विभिन्न खालको जुन बहस चलेको छ त्यो कुरा त त्यहाँ कहीँ पनि अटाएको छैन। जुन अलरेडी बरु कतिपय प्र्याक्टिस भइरहेका छन्, त्यो प्र्याक्टिस भएका कुरा पनि कानुनमा खुम्च्याएर ल्याएको अवस्था छ। अघि सरहरूले भने जस्तै त्यो विज्ञताको पनि खोजी नगर्ने अथवा हामी जस्ता व्यक्तिहरूको चाहिँ त्यो क्षमतालाई अथवा चाहिँ हामी पनि गर्न सक्छौँ भन्ने कुरा त्यहाँ नहुने, आफ्नो इच्छाले गरिदिने र निडी व्यक्तिको लागि चाहिँ त्यो नबनिदिने र ल्याउनको लागि ल्याए जस्तो मात्र संयन्त्र मैत्री हुनु पर्यो, अक्षरंश रूपमा पालना हुनु पर्यो, हैन? मैले एउटा मात्रै थपेँ, यो निर्वाचन ऐन चाहिँ अब संशोधन संविधानलाई चाहिँ अक्षरशः पालना गर्नुपर्छ र अन्य कानुनहरू पनि संविधान मैत्री हुनुपर्छ र कार्यान्वयन पनि हुनुपर्छ। र यसको लागि अपाङ्गता भएका व्यक्ति मात्रै जागरुक भएर हुँदैन कि समाजका सबै पक्षले चाहिँ यसमा ध्यान दिनुपर्छ, अनि मात्रै सम्भव हुन्छ जस्तो लाग्छ। हजुर, म खिमानन्द सरतर्फ आएँ। यति धेरै समस्या छन्, यी सबै विषयहरू चाहिँ मौलिक हकका रूपमा त्यहाँ राखिएको छ, कानुनी अडचनहरू पनि आएको छ। अब के हुनु पर्थ्यो, के भएन, यसको समाधान के त छोटोमा सर? ठिक छ, जुन कुरा विज्ञहरूले सबै राख्नु भएको छ, यहाँ चाहिँ शिक्षा, स्वास्थ्य र समानताका कुराहरू पनि आए। त्यहाँ पनि कमजोरीहरू प्रशस्त रूपमा उहाँहरूलाई पनि, अब उहाँहरूले देखाएको बाटाहरू, उहाँहरूलाई लागु कुराहरू पनि के भयो भने प्रशस्त रूपमा संविधानले चाहिँ दियो अथवा हामीलाई चाहिँ संविधानले दिएर पुग्ने कि कार्यान्वयन पक्षमा जानुपर्ने भन्ने कुरा चाहिँ नै प्रधान भयो। सबैको एउटै राय जस्तो आयो। आज मैले सबै विज्ञहरूको कुरा सुन्दै गर्दा राय एउटै आयो। एउटै के आयो भने कहाँ छ संविधान निकै राम्रो छ, त्यसमा विषयवस्तुहरू प्रशस्त रूपमा पस्केको छ, र त्यसले पुग्ने कि नपुग्ने। अब यसमा त अब ठ्याक्कै अहिले चलायमान सरकार 2.5 वर्ष पुगिसक्यो, उहाँहरूको इच्छा शक्ति हुने कि नहुने। इच्छा शक्ति भनेको अर्थमा तत्काल नियमावली बनाउने र आयो। टिकाजीले गजबसँग कुरा राख्नु भएको छ। इच्छा शक्ति केमा हुनु पर्यो भने त्यो यो भइदियो, यहाँ मेरो भन्ने भयो, मेरो हुन हुँदैन। राज्य सञ्चालन गर्नेलाई मेरो होइन, हाम्रो राम्रो दुईटा चाहिन्छ, हाम्रो र राम्रो। हाम्रो सबैको मान्छे हुनु पर्यो, त्यो राम्रो हुनु पर्यो। त्यति भएर जाँदा त त्यो नियमावली बनाएर कार्यान्वयन गर्ने पक्ष पनि सरल तरिकाले अगाडि बढ्छ र जनमानससम्म पुग्छ, तलसम्म पुग्छ। स्वास्थ्य, शिक्षा जुन छ, रोजगार, घाँस बाँस कपासका कुराहरू छन्, सबै कुराहरू संविधानले दिएको छ मौलिक हक। अब अहिले 5 वर्ष संविधान भयो, 2.5 वर्ष कम्तीमा 2 वर्ष 1.5 वर्ष त हामी अल्झेको अवस्था हो। त्यसलाई मैले अन्यथा भन्दैन, तर अहिले 2.5 वर्षको कार्यकाल त एक रूपमा अगाडि बढेको छ, कसैले रोक्ने ठाउँ छैन। उहाँहरू के गर्नुहुन्छ भने अब एउटा सानो पार्टीको आफ्नो भागभण्डामातिर लाग्नुहुन्छ। यस्तो अवस्थाले देश अगाडि बढ्ला, यो क्वेसन मार्क चाहिँ निश्चित रूपमा राज्य सञ्चालन
गर्नेतिर जान्छ। अब हामीले के सहयोग गर्ने, हामी तत्पर छौँ। हाम्रो विज्ञता, हाम्रो कानुनको क्षेत्रबाट हामीले सहयोग गर्न त तत्पर छौँ। तर कुरा के भन्छ, हामी काम लाग्दैनौँ। किन उहाँहरूको मान्छे को चाहिँ नजिकको आफ्नो मान्छे छ त्यो चाहियो। अब गर्दा गर्दा के गर्नु भनेपछि आसेपासे नातावाद कृपावाद भन्दा पनि अंशबन्डा र यो भागबन्डालाई छोडेर चाहिँ संविधानको कार्यान्वयनमा चाहिँ ध्यान दिनु पर्यो। सजिलो हुन्छ। अझ यहाँ त देखिन्छ अहिले हेर्नु कोभिडको बेलामा यत्रो देखियो। अब यहाँ चाहिँ अझ मैले एउटा सानो यो जानकारी पनि छोटोमा हजुर अब छिटोमा जानकारी पनि गरौँ। यही अवस्थामा यो कोभिड सरुवा रोग 35ले स्वास्थ्य सम्बन्धी हामीलाई हक दिइसक्यो। त्यो विज्ञले पनि भनिसक्नु। र यसमा ऐन बनेर ऐनले पनि तपाईँको चाहिँ स्वास्थ्य ऐनले चाहिँ ऐनको दफा 75ले दफा 3 को 4 गले परस्परमा सरुवा रोगलाई PCR सबै गर्न चाहिँ नेपाल सरकारले गर्नुपर्ने भन्दै पनि अहिले रिट हाल्न बाध्य भएको छ। रिट पनि सर्वोच्चमा परिसकेको अवस्था छ। यतिसम्म मैले यहाँ जानकारी गरौँ भनेर रिट परिसकेको अवस्था छ। यसमा अब छलफल यो त यो उहाँले आफै दिएको भए त यत्रो विज्ञ शक्ति त्यहाँ जाने थिएन नि, अन्त जान्थ्यो होला, हामी त्यहाँ मरिन्थ्यौँ। यो चाहिँ यो अब यो भागबन्डा अनि त्यसपछि गएर यसलाई चाहिँ अलिकति पैसामा बलमा त्यसपछि यो किनिएको जस्तो ठेकदारहरू संसद भएर जानुहुन्छ नि, उहाँले कसरी गर्न सक्नुहुन्छ र उहाँलाई आइडिया छैन कसरी पैसा कमाउ भन्ने हुन्छ। यी कुराहरू चाहिँ कानुनमा छ, संविधानले दिएको छ। त्यो दिएकोलाई चाहिँ परिपालना गरौँ। यति परिपालना गरेर सबैले गर्यो भने अवश्य पनि अर्को विकल्प खोज्नुपर्छ। होइन त जनताले अर्को विकल्प खोज्न लाग्छ, फेरि हिजो पनि खोज्यो भोलि पनि खोज्छ भन्दै म यो चाहिँ जागोस्, उहाँहरूको मनमा जागोस् र हामी के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ भन्ने समेत आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हस् त, यहाँहरू सबैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, यसै हजुर, दर्शकवृन्द हुनुहुन्थ्यो अधिवक्ता खिमानन्द अधिकारी, यस्तै नेपाल अपाङ्ग महिला सङ्घ तथा महिला अधिकारकर्मी टिका दाहाल र वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर निरज बम र शिक्षाविद प्राध्यापक डाक्टर भागवत ढकाल। आज संविधान दिवस पनि हो र नेपालमा मौलिक हकको अवस्था के छ त? मौलिक हकमा स्वास्थ्य स्वतन्त्रताको हक छ, समानताको हक छ, सूचनाको हक छ, शिक्षा सम्बन्धी छ। तर यी सबैको प्रत्याभूति राज्यले कसरी गरिरहेको छ र संघीयता निर्माण पछिको अवस्था के छ? आज हामीले यिनै पेरिफेरीमा रहेर कुराकानी गर्यौं। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको, सँगै रहनुहोला।